तर यिनै पृथ्वीनारायण शाहले बनाएको यो देश नेपाल शाही वा शक्ति नेपालले यहाँ सिंहदरमा भित्र छिरेर कब्जा गर्नेछ कि नेपाली जनताको साथ भएको खण्डमा भोलि नै अहिले नै कब्जा गर्नेछौँ हामी। अब यो भ्रष्टाचारीहरूलाई हामीले छोड्नु हुँदैन। त्यस कारणले शाही वा शक्ति नेपालले बारम्बार भन्ने गरेको छ, नेपालमा राष्ट्र संस्था अखण्ड नेपाल हिन्दू राष्ट्र कुनै पनि हालतमा कायम गरेर छानेछ। त्यसको लागि यो एउटा आन्दोलनको बिगुल मात्रै हो साथीहरू। अब याद गर्नुहोस् होसियार, आज देश लुटेराहरू, गणतन्त्रवादीहरू, आज विदेशी दलालहरू, आज तिमीहरूले नेपाली जनतालाई धेरै दुःख र अत्याचार गरेका छौ। त्यस कारणले अब शाही वा शक्ति नेपालका सम्पूर्ण नेपाली जनताले सिंहदरबार कब्जा गर्नुपर्छ। कुनै पनि हालतमा अब विलम्ब गर्नुभन्दा चाँडोभन्दा चाँडो त्यसको लागि तयार रहन म हाम्रो संसदीय साथीहरूलाई हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस कारणले आज हाम्रो यो ऐतिहासिक दिनमा आज जसले देश निर्माण गर्नुभयो, जसले देशलाई एकीकरण गर्नुभयो, जसले नेपालको र नेपालीको पहिचान बनाउनुभयो, आज त्यसको बिदा काटेर यो नारायक सरकार हामीलाई टुलु टुलु हेरिरहेको छ। त्यसै कारण हामी 10 मिनेट यो चोट बन्द गर्न चाहन्छौँ। त्यस कारणले आदरणीय हामीलाई सुन्नु हुने आम नेपाली जनताले हामीलाई साथ दिनुहुनेछ, किनकि हामी गङ्गापुरदेखि सुरु सहँदाखेरि लाखौँको सन्तामा जनताले साथ दिएका छन्। त्यस कारण त्यो साथ दिएर आज हामी आइपुगेका छौँ। त्यस कारणले ढुक्काउनुहोस्, अब यी गणतन्त्रवादीको दिन गन्ती सुरु भएको छ। अब आज यस पावन घडीमा आज नेपाल सरकारले ऐतिहासिक दिनको बिदा काटेर आज राष्ट्र निर्माताको उपहास गरेको छ, आज राष्ट्र निर्माताको बेइज्जत गरेको छ। आज यो नेपाली सरकार होइन, यो विदेशी सरकार हो, यो विदेशी गुलाम हो। त्यस कारणले आज हामी नेपालीहरूले देश कब्जा गर्नुपर्छ, नेपालको सरकार बनाउनुपर्छ र राष्ट्र निर्मातालाई हामीले सम्मान गर्नुपर्छ। र आदरणीय जनसमुदायहरू, आज यो हामी जुन किसिमले सहभागी भएका छौँ उत्साहपूर्वक आज हामीले चोक चोकमा आज एकता दिवस मनाउँदै आएका छौँ। त्यसै कारणले पनि हामी यहाँ ढिला आइपुग्यौँ, तर पनि केही छैन, किनकि अर्को राष्ट्रिय एकता दिवसमा हामीले सिंहदरबार कब्जा हान्नुपर्छ। लाखौँको सङ्ख्यामा जनताको बेलले र एउटा कुरा नभुल्नु होला, किनकि नेपालमा राष्ट्र संस्थाको सिपेज जबसम्म हामीले जोगाउन सक्दैनौँ तबसम्म यिनीहरूले पृथ्वीनारायण शाह लगायतका राजाहरूलाई सम्मान गर्ने छैनन्। त्यसै कारणले त्यो राष्ट्र संस्था पुनर्स्थापना गर्ने हाम्रो राष्ट्रिय अभियानमा सम्पूर्ण नेपाली जनताले साथ दिनुहुन म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। तपाईँहरूको घर दैलोमा, तपाईँहरूको घर घरमा शाही वा शक्ति नेपाल उभिसकेको छ। तपाईँ ढुक्काउनुहोस्, नडराउनु साथीहरू। र अब हामीले जुन किसिमले आज नेपाली जनताको साथ लिएर यहाँ आइपुगेका छौँ, यो भाषणको कामलाई कम राखेर सम्पूर्ण सहभागीले पृथ्वीनारायण शाहको खुट्टा ढोगेर आशीर्वाद दिनुहोला त्यो राष्ट्र संस्था पुनर्स्थापना गर्नको लागि। खुट्टा ढोगेर आशीर्वाद लिएर हामी फर्किनेछौँ, अर्को 27 गते सिंहदरबार कब्जा गर्नेछौँ। त्यसै कारणले आज म धेरै यहाँको समय लामो लिइरहन चाहन्न, फेरि पनि म पृथ्वी जयन्तीको अवसरमा 297 श्री 5 पृथ्वीनारायण शाहको जन्मजयन्तीको अवसरमा उहाँप्रति हार्दिक श्रद्धासुमन व्यक्त गर्न पनि चाहन्छु। र
उक्त दिनमा आज जुन किसिमले हामी एकता भएर एक ढिक्का भएर नेपालीको साथ लिएर जहाँ हामी यहाँ आइपुगेका छौँ त्यसको लागि पनि म सम्पूर्ण नेपालीहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र हामीलाई नेता प्रधानमन्त्री भए पनि गृहमन्त्री भए पनि आज हाम्रो यस र्यालीमा नेपाल प्रहरीले नेपाली सेनाले सम्पूर्णले पूर्ण रूपमा साथ दिएको खण्डमा म उहाँहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। याद गर्नुहोस् प्रधानमन्त्रीज्यू, अब तपाईँ एक्लै हो, त्यो वरिपरि घुम्ने सेना मात्रै तपाईँको होइन, अब सम्पूर्ण प्रहरी सम्पूर्ण सेना अब नेपाली जनताको साथमा आएर नेपालमा राजसत्ता र उहाँ नेपालको सम्मान गर्नेछ। त्यस कारणले यो हाम्रो चुनौती होइन, यो नेपाली जनताको मनको आवाज हो। नेपाली जनता उकुस-मुकुस भएका छन्, त्यस कारणले अब विस्फोटको घडीमा छौँ हामी। त्यसै कारणले अब आगामी दिनमा हामी विस्फोट भएर यो विदेशी दलालहरूलाई यी गणतन्त्रवादीहरूलाई जसले आज देशलाई बर्बाद पारे तिनीहरूलाई नेपाली जनताले कारवाही गर्नु छ। र फेरि पनि म हार्दिक धन्यवाद दिँदै सहभागी साथीहरूलाई, नेपाल प्रहरीहरूलाई, पत्रकार मित्रहरूलाई फेरि पनि म हार्दिक धन्यवाद दिँदै आज यस कार्यक्रम जुन माल्यार्पण तथा र्याली कार्यक्रम थियो हाम्रो त्यो यही समापन भएको घोषणा गर्दछु। जय देश जय नरेश। Watch out!
Zindabad! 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 Zindabad!
Get me going down!